हजुर अहिले तपाईँले अनि अहिले कति पर्सेन्ट जति ठिक भएको छ हजुरलाई? पचास साठी पर्सेन्ट मात्रै भयो है हजुरको? हजुर, तिन सेट लगाइसकेँ. तिन सेटमा पचास साठी पर्सेन्ट मात्रै भनेको त अलि धेरै थोरै गयो कि. कति वर्ष भएको थियो हजुरलाई चाहिएको तपाईँको? मेरो छ सात वर्ष. अनि अनि मिल्छ भने के म त चाया पोतेकै ट्याग लाउन मन लाग्छ. हुन्छ, चाया पोतेकै लाउनु मिल्छ. तर अब हजुरलाई लास्ट सेट हो म यहाँ भन्दा दिदिनँ, अनि नेक्स्ट टाइम चाहिँ म हजुरलाई गराएर चाहिँ सिकाउँछु है. हुन्छ. अनि बाहिरको दबाई कति वर्ष लाउनु भएको थियो? मैले बाहिरको दबाई भन्दा नि पहिला अब सानै उमेरमा अब जसले जे भने त्यही छाला खाने क्रिमहरू लाउने त्यही ब्लिच गर्ने त्यस्तो गर्थेँ. अनि त्यस्तो गरेर अनि सानै उमेरमा फेस बिग्रेको थिएँ कि मेरो. कति वर्षको हुनुभयो अहिले? चाहिँ चौबिसमा छु. चौबिस वर्षको मात्रै हुनुभयो. चाहे पोतेले ग्रस्तै बनाए है. हजुर, नेचुरल तरिकाले जति नै गए पनि नेचुरल तरिकाले पचास साठी पर्सेन्ट साठी पर्सेन्ट सत्तरी पर्सेन्ट गयो भन्नुभयो होइन? हजुर, एकदमै राम्रो नेचुरली पाराले गएको चाहँदो छ. नेचुरल पाराले राम्रो तरिकाले गएको छ. खुसी नै हुनुहुन्छ नि हजुर? दुखी त हुनुहुन्छ? दुखी चाहिँ छैन, एकदम खुसी छु. अनि तर पनि अझै मनमा चाया पोतेकै प्याक लाउन पाए अलिक छिटो जान्थ्यो भने चाहिँ. यो सेट कन्टिन्यू गर्नु एक सेट, अहिले अफर पनि छ, म पठाइदिन्छु. अब यो सेट लगाएपछि चाहिँ नेक्स्ट सेट चाहिँ हजुरलाई मैले घर आएर सिकाउँछु. अब घरको लाउनु पर्छ है. हुन्छ. अनि म त्यहाँ ब्याङ्कमा पुगेपछि म हजुरलाई फोन गर्छु. अनि के म्याम, अनि सिरम के कति पर्छ नि? एक हजार पर्छ. ओइली चाहिँ ड्राई फेस किन अहिले? मेरो चाहिँ नर्मल फेस हो म्याम. नर्मल ओइली खालको. गर्मीमा तेलहरू आउँछ? अब आउँदैन, मेरो त केही पनि हुँदैन. कसैलाई सिरमले ड्राई ड्राई बनाउँछ अलिअलि. हजुर, सबैलाई त हुँदैन. त्यही भएर दागमा पोतोमा मात्र लगाउनु अलि राम्रो हुन्छ है. मोइस्चराइजिङमा मिसाएर पोतो भएको ठाउँमा लाउने, आँखाको मुनि मुनि नलगाउने है. हजुर, अनि ए आँखाको मुनि मुनि चाहिँ नलगाउने, सिरम नलगाउने. नाइट क्रिम लगाउनु भन्दा अगाडि नि लगाउनु मिल्छ होला है? नाइट क्रिम लाउनु अघि मोइस्चराइजिङमा मिसाएर सिरम लगाउने अनि नाइट क्रिम लगाउने. एएपछि भन्छु नि हजुरलाई. हुन्छ. अनि कति पैसा? सनस्क्रिन सय पैँतालिस सय है? पैँतालिस सय अनि एक हजार पचपन्न सय राख्नु. ए सिरम ल ल हुन्छ, म त विचार गर्छु है. सिरम चाहियो भने पचपन्न सय राख्नु, सिरम मिलेर पैँतालिस सय राख्नु. हजुर, थ्याङ्क यू. गाउँकोतिबाट हुनुहुन्थ्यो उहाँ. सात आठ वर्ष भएको चायापोतो आएको थिएँ, तर उहाँको चायापोतो जुन तरिकाले जानुपर्ने त्यो तरिकाले चाहिँ उहाँको गएको छैन है. हामीले एक सेटले तिस पर्सेन्ट दिएको हुन्छ, तिन सेट लाउँदा नब्बे पर्सेन्ट ठिक हुन्छ. तर पनि उहाँको चाहिँ साठी सत्तरी पर्सेन्ट मात्रै ठिक भएको छ. तर पनि म खुसी छु, एकदमै नेचुरल तरिकाले एकदम सफासँगले आरामले राम्ररी गएको छ भनेर चाहिँ हामीलाई फिडब्याक दिइरहनु भएको थियो. थ्याङ्क यू सो मच. उहाँलाई ब्युटिफुल लाइफ हेर्दै हुनुहुन्छ. ब्युटिफुल लाइफमा ब्युटी अनि हेल्थसँग रिलेटेड भिडियोहरू प्रस्तुत गर्ने गर्छु. म पनि प्याक लगाएर मुखर भर्खर बसेको मात्र छु. मोइस्चराइजिङहरू लाउने बाँकी छ. ड्राई स्किनको लागि हामीसँग न्यू मास्कको मोइस्चराइजिङ छ अहिले. यो एलोभेरा भिटामिन ई र हाइड्रोनिक एसिड मिक्स भएको छ. सो ड्राई स्किनको लागि राम्रो छ यो मोइस्चराइजिङ. मलाई चाहिँ सुट गर्दैन, पिम्पल्स भइहाल्छ अहिले. अहिलेको पिम्पल्स नर्मल ओइली स्किनलाई म्याक्स प्लसको छ. यो चाहिँ अर्को ड्राई स्किनको लागि हामीले लिएका छौँ. र चाया पोतो आउने विभिन्न कारण हुन्छन्, जाने तरिका केही पनि छैन है. सबै कारणहरूको लागि समाधान यही मात्रै हो. सबभन्दा मेन त आफ्नो जीवनशैली खानपानहरू परिवर्तन गर्यो भने स्किनमा धेरै हदसम्म निखार रहनुहुन्छ. स्किनलाई बिस्तारै बिस्तारै स्किनलाई सफा बनाउने काम गर्छ हाम्रो खानपान जीवनशैली. त्यही भएर एक्सर्साइज होस् अथवा खानपान होस् रहनसहन होस् एभ्रिथिङ हाम्रो खानपानमा डिपेन्ड हुन्छ, हाम्रो जीवनशैलीमा डिपेन्ड हुन्छ. त्यही भएर खानेकुराहरूलाई अलिकति मेन्टेनेन्स गर्नुहोस् हजुरलाई मेरो यही आग्रह छ. साथमा हामी त छँदैछौँ यहाँहरूको लागि ब्युटिफुल लाइफमा ब्युटी अनि हेल्थसँग रिलेटेड यस्तै यस्तै भिडियोको लागि. हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला. म अफिसमा छु, सो भर्खरै प्याक लगाएर मुख धोएको थिएँ. अब चाहिँ म बिहानैको समय छ यतिखेर मैले उहाँसँग इन्टरभ्यू लिँदाखेरि. सो अब मैले रेडी पनि भएको छुइनँ, म कपाल कोरेको छुइनँ, तेल लगाएर यतिकै बसेको कपालमा है. र उहाँसँगको थोरै छिटो मिठो भिडियो मैले प्रस्तुत गरेको थिएँ. र चाहे पोतो नेचुरल तरिकाले जान उहाँ खुसी नै हुनुहुन्छ भनेर आफ्नो फिडब्याकहरू हामीलाई प्रस्तुत गरिरहनु भएको थियो. कस्तो लाग्छ हजुरलाई हाम्रो भिडियोहरू? कस्तो लाग्छ हजुरलाई हाम्रो प्रडक्टहरू? कस्तो लाग्छ हाम्रो प्रस्तुति? के सुधार होस् भन्ने चाहनुहुन्छ कमेन्ट गर्नुहोला. आफ्नो ख्याल गर्नुहोस्. फेरि अर्को भिडियोमा हामी भेटौँला. तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्. नमस्ते. हरे कृष्ण.